Hello guys, welcome to my vlog. यहाँ सेफी भेनतिर आइपुग्यो म यहाँबाट चाहिँ सिधै बोटपाटी जान लाग्यो त्यहाँ टपबाट स्टार्ट हुन्छ अलि अगाडिबाट रिपन क्लोजबाट भित्र छिर्न अलि अगाडि राइट केटा रेडी होइन छैन ए 1 2 लास्ट मिनटमा चाहिँ मैले मेरो गोप्रो नै ल्याउन बिर्सेछ गोप्रो लिन जान लागेको गाडीमै राखेको थिएँ कहाँ राखेँ अब बुझ्नुपर्छ बोर्ड त धेरै राम्रो रहेछ हेरौँ कतिको रमाइलो हुन्छ टक्क गएर स्टिङरेसँग झ्याप्प पौडी खेल्नुपर्छ होइन गाडी छ ल गोप्रो कस्तो लागिरहेको छ यहाँ यो जालीवाला के लाग्नु नि बिहान बिहान उठाएछ होइन जबरजस्ती ड्युटी चेन्ज गरेर लाहा दुःखै लाग्छ लाग्छ यहाँ पैसा पनि कमाउनु पाएको छैन होइन दुःखै लाग्छ रवि दाइ नेपालीहरू बसी आएपछि दुई जहाज त्यसपछि थाहा हुन्छ खै 6 प्याक ल्याएर आउनु पर्ने Oh, yeah, but that makes sense. Just barely. Suruh भयो Saya naik dah sampai di atas kan. Okay. Thank you. Jom na dito. Talk about its anatomy, so you know where to touch the rays, where to avoid it. Alright? So you're more than welcome to touch the top of the fin there, guys. The top of the fin is going to feel like fine sandpaper. You can also touch directly underneath. It's not in there. That feels a little bit different. The best way to describe it is like a wet portobello mushroom. Alright? Up here at the top, guys, the 2 eyes. Nobody likes to get hit in the eyes, so we're going to about as big as the males are going to get. So the males will have 2 claspers at the back. So the females only have the tail flap, and the males have 2 claspers. So the males will get a little bit bigger than this, but this is nearly fully grown. So all the big ones you see, like Sabrina was saying, all the females, and then
ओके गाइस, स्टिङरेसँग फोटो खिचिसक्यो हामीले होइन, फोटो पनि खिचेँ अनि स्टिङरेलाई किस पनि गरेँ अनि सही रमाइलो हुँदो रहेछ यार। पहिला यस्तो डर लाग्थ्यो स्टिङरे देखेर, त्यसले त्यो पुच्छरले हान्छ भनेर क्या, लास्टै डर लाग्थ्यो। तर त्यहाँ हामीले भने जस्तो नहुने रहेछ, त्यस्तो गाह्रो चाहिँ नहुने रहेछ। स्टिङरे सिटी सही रमाइलो भइरहेको छ यार। अनि भाइ आउन त स्टिङले लिन्छु एउटा। दुई शब्द बोल्दा नि त यसो केही। हाई गाइज दुई शब्द भने नि त, दुई शब्द हाई गाइज। सही मजा आयो नि त होइन। Okay, she's had a bit of food now, so see if she's calmed down. सही रमाइलो हुन्छ स्टिङरे सिटी होइन, यो मात्र उल्टो है। हेलो गाइज, व्हाट्स अप एभ्रीबडी। We are I don't have to do it. I'm gonna tell again. Have her kiss. समातेछ क्या दाइले पठाउनु खोजी कस्तो पछाडि पछाडि आउँछ। नै कहाँ किस कहाँ खान्छ खान्न के भन्दा नै कस्तो तर गाइस यसले केटीलाई किस खाने कुरा गरेन स्टिङरेलाई। स्नर्किङ मेरो चाहिँ सक्यो, मलाई त यो अति भयो। बोटको बारेमा एकदमै दामी बबाल एक्सपिरियन्स, लभड इट एभ्री जो पनि अब नेपालीहरू यहाँ क्यामेरा आइरहनु भयो, नेपालीहरू त के रिकमेन्ड गर्छन् स्नर्किङ गर्न आउनु होइन दामी छ रेट हल्का एक्सपेन्सिभ, अलिकति महँगो छ होइन, तर वर्थ इट। ब्रेकफास्ट दिन्छ। मलाई त धेरै रमाइलो भयो। मैले स्टिङरे समात्यो विथ कन्फिडेन्ट, अनि त्यसपछि मैले किस पनि गर्यो, धेरै रमाइलो भयो। राम्रै गयो। अब यहाँबाट अब स्नर्किङ गर्न जाँदैछौँ हामी। स्नर्किङको गियरहरू चाहिँ थ्याङ्क यू सो मच दिपक दाई। आज तपाईँले के भन्नुभएको रहेछ हिजो मलाई 10 चोटि फोन गरे होइन मलाई 1000 चोटि फोन गरेको छ। त्यो बेला फोन मेरो दाइ सन दाइ के भन्नु लाल भाइ, रमाइलो भइरहेछ होइन। एकजना घाइते भइसक्यो, खतरा हुँदैछ है। दामी पर्छ नचाहिँदै तँलाई आज ठिक छ, ठिक लाग्यो नि सर्भाइभ एक्सपिरियन्स दामी लाग्यो बब्बा सिङ समय। यहाँ नुलाई त अब फाइनली सक्यो हाम्रो बोट ट्रिप, फर्किसक्यो हामी यहाँबाट। फर्क्यौँ, सबैजनालाई रमाइलो लाग्यो, सबैजना टायर्ड स्नर्किङ गरेर। अब त्यहाँ फोटोहरू खिचेको छ, त्यो फोटोहरू चाहिँ लिनु थ्याङ्क्स फर दिपक दाई होइन, अर्गनाइजर अर्गनाइजर चाहिँ हाम्रो दिपक दाई। ठिकै छ, केटाहरूले यति एप्रिसिएट गरिदियो, धेरै राम्रो। तर सिधै थाई हाउस थाई जाने हो क्या सिधै। सार्क आएन यार, सर ल तर सार्क आएको नि निलले मलाई फोटो हामीलाई फोटो देखाउँछ कि सार्क देखेको दिनमा त त्यो त आफूलाई यस्तो लक्की मानेर आउँछ कि होइन। यो रेड सेलले राखेर त सार्कसँगको त्यो भिडियो रेड सेलको गरेर रिफ सार्क भन्दा त्यसले मान्छे खाँदैन नि त। यो मान्छेहरू कता गयो? के अरे मैले हामी नै हस्किन्थ्यो नि सुरुमा, मलाई डर लागेको थियो यार। समुद्र भएको